हो यतिखेर मुत्यो मुत्यो भन्थ्यो अहिलेको पुरानो भिडियोमा हो यहाँ पानी हाल्छन् खल खल जे पाए त्यही भनिदिने थाहा नपाई सोझो मान्छेलाई हाम्रो चाहिँ कुल आइसक्नु भएको छ कतिले विश्वास चाहिँ गरे होइन हाम्रो कुल आइसक्नु भएको छ अरे यसलाई के थाहा यसको कपाल काटिन्छ भनेर एकछिनमा अब थाहा पाउँछ केटोले हाम्रो चाहिँ कुल आइसक्नु भएको छ यतिखेर यहाँ तपाईँहरूमध्ये कसलाई विश्वास छैन मलाई पनि त्यस्तै भएको थियो है यहाँ शुद्ध पाल्नलाई मलाई पहिले पानी छरिसकेको थिएँ त्यही भएर जे पाए त्यही नभन्नु होला छोरीहरू कहाँ यहाँ देउता आठामा त्यस्तो गर्दै बस्छु टोइलेट थियो त्यहाँ यो सबसे फर्स्टमा मलाई चाहिँ मतलब छैन कहिले कमाउँदो रहेछ हेरौँ न हामी त जन हो यस्तो कुरामा विश्वास गरिँदैन भन्ने एउटा मनमा थियो है अब आफूलाई नपरिने कसले गर्छ र हौ लास्टमा कपाल नै चैट पारिदिन्छन् यार मसोजोको भिडियो आदि पारौँ कि फास्ट गरौँ कि के गरौँ होइन यति छोडिदिउँ अब हेर्ने लास्टमा हेरिहाल्छ इन्ट्रेस्ट हुनेले म यहाँ क्यामेरालाई इसारा दिइरहेको छु म कामे भने खिचेँ केटा भनेर तर मनमा अहिले पनि म काम जस्तो मलाई चाहिँ लागेको छैन है मभन्दा अगाडि एउटा फुच्चे काम छ ए फुच्चे एक्टिङ गर्छस् भनेर मनले भन्छ फेरि के गर्नु उहाँ अङ्कल चाहिँ काका चाहिँ बोल्या बोल्या हुनुहुन्छ तर मलाई चाहिँ काम जस्तो विश्वास लागेको छैन त्यो फुच्चे काम छ सबभन्दा पहिला तिमी सत्य कुल हो भने सक्छौ भने यिनीहरूलाई कमाएर देखाऊ भने हो क्या त्यो अङ्कलले हौ ऊ एकजना चाहिँ काम नथाल्यो है मलाई त विश्वास छैन अझै पनि त्यो भाइ कामदानी त्यो भाइको बोली एकैचोटि फुट्छ है मेरो मात्र हो क्या दुई दिन लगाएर मलाई सकस पारे कम गाह्रो पारे हो परमेश्वर भन्छ है भाइकी आमा हुन् त्यो भाइले नि दियो बाते खाने भन्छ स्वाट आगो निल्ने क्या त्यो आगो निल्छु भनेको भाइले नि अर्को दियालीमा तिम्रो पालो भनेको छ क्या यो अर्को लिइसकेको थियो नि त म चाहिँ मलाई चाहिँ किन नकमाएको भनेर रिसाएर बसिरहेको छु वाइ वाइ आई एम नट कमिङ हियर भनेर इङ्ग्लिसमा अब इङ्ग्लिस बोल्ने मान्छे यी काकी कति गराउँदो रहेछन् बुढानी सिक्स प्याक देखाइरहेछन् मलाई थाहा नभए गाह्रो हुन थालिसकेछ अनि मलाई यो कामेको थाहा छ है कमाउन सुरुमा दुखेको थियो पेट तर म काम दिन भनेर बसेको छु त्यो भित्रबाट रग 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 आवाज आएको थियो के हो के हो क्या म त एकछिन त झस्याङ्ग भयो के हो यो भगवान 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 भनेर अब भित्रबाट डुक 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 उफार्छ केले उफार्छ उफार्छ क्या पुरै जिउ डुक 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 नउफ्रिम भन्दा पनि अह सक्या छैन याद छ सबै थोक कन्सियस हुन्छ है फेरि दिमाग चाहिँ बडी मात्र अरूको कन्ट्रोलमा सायद मलाई यस्तो नपरेको भए मैले तपाईँहरूलाई एक्सप्लेन गर्न सक्दैन थिएँ किनकि अहिलेसम्म कसैले गरेको थिएन क्या म आफैलाई पनि यस्तो कुराहरूमा एकदमै इन्ट्रेस्ट लगाएर होइन कसरी गर्छन् के गर्छन् कहाँबाट आउँछ के हो त्यो भनेर इन्ट्रेस्ट लाग्छ त लजिकै हुँदैन रहेछ यस्तो कुराहरूमा अनि यतिखेरसम्म चाहिँ मलाई मेरो गोलीमा पर्छ भन्ने यादै थिएन केही याद थिएन पछि आफै भन्छ मनले ए पर्सी पर्सी भयो कहाँबाट कसले भन्छ त्यो थाहा छैन आई डोन्ट नो द्याट्स मेबी गड कुल देउतै हुनुहुन्छ होला अब हुनुहुन्छ नै भन्नुपर्ने अहिले आएर सो हामीलाई पनि आफूलाई नपर्नेसम्म कहिले विश्वास लाग्दैन होइन देवी देउताको मन्दिरहरू जाँदाखेरि चाहिँ सच्चा मनले गर्नुपर्ने रहेछ क्या मैले मतलब यो होइन कि अब धामी झाँक्री पत्या हो कोरोना सोर्न लाग्दैन झारफुक गर्न जा त्यो भन्नु खोजेँ होइन तर हामीले भगवान् मान्नु पर्दो रहेछ किनकि यत्रो मलाई भइसकेपछि मैले त तपाईँहरूलाई आफूलाई भएको चिज आफूलाई आफूले भएको चिज देखाउने हो नि त सो यही हो अगाडि देखाइदिइरहेको छु अब मलाई के भयो मनमा त्यो पनि भनिरहेको छु अब नि पताएँ पत्ताउनु नपताएँ मैले कर गरेर होइन आइएम जस्ट सेयरिङ माई एक्सपिरियन्स मैले मेरो एक्सपिरियन्स सेयर गरेँ कसैलाई धामी झाँक्रीमा जाओ धामी झाँक्री झारफुक गर यताउता होइन त्यस्तो केस पनि हुन्छ कतिपयको तर हस्पिटल जानु हस्पिटल जानुपर्छ धामी झाँक्रीको पनि जानु धामी झाँक्रीको पनि जानुपर्छ सो हुँदो रहेछ यस्तो कुरा है भन्न मात्र खोजेको है मैले चाहिँ यत्रो दुई दिनसम्म हेर कि हेर अब यसपछि होइन मैले कपाल नकाटेर होइन त्यहाँ नजाँदा नि हुन्थ्यो क्या
तर कपाल त फेरि पलाउँछ, फेरि यस्तो मौका मलाई घरिघरि आउँदैन थियो नि त। सो यस्तो सेयर गर्ने मौका अनि यो के हुँदो रहेछ पुरै जान्नु मन थियो क्या, त्यही भएर मैले आफ्नो कपालको बलिदान दिएको के। त्यो फुचेले चाहिँ काट्नै पर्थ्यो त्यो भाइले, अनि यो ज्ञाने भाइले काट्नु थियो, हामी दुईजना बरु नगएको भए नि हुन्थ्यो क्या, जान मिल्दैन थियो। त्यहीँनिर भन्छौँ अहिले एकछिनमा लास्टमा हेर्नु होला होइन, नकाट्यो भने फरक त पर्दैन थियो, तर काट्नु मन पनि थिएन मलाई। तर यसो मनले सोचेको अब युट्युबमा अरूलाई पनि देखाउनु छ, अनि आफ्नो कपाल त पलाइहाल्छ नि भविष्यमा, तर यस्तो मौका पलाउँदैन भन्ने एउटा लागेर के। अझै नै पर्सिदिन्न त बा, मलाई त धेरै सकस पो पारेछ त हौ, यत्रो बेर भइसक्यो, 5 मिनट भइसक्यो, 5 मिनट त के हुन्थ्यो, यो भिडियो अलि यता होला, जे भए पनि 4-5 मिनट भइसक्यो, अनि अझै पर्सिदा छैन त बा। अब यो भाइको कुरा सुनौँ है, एकदमै कहाँबाट आयो भाइले यो कुरा भन्दाखेरि फर्स्ट टाइम हो क्या, पुलले भन्नुभएको टन्नै थिएँ मान्छेहरू हेर्ने नै आयो भन्दा नि, लकडाउन भन्दा नि माथि दिनबाट टन्नै थिएँ हेर्ने। यो भाइभित्र कुले चाहिँ अब एकदम उयो ठुलो धामी बराबरै हो क्या, उसलाई नि एकदमै आवाज आयो, तर हामी चाहिँ चेला मात्र हौँ, यो गन्जी लाउने र म होइन चेला मात्र हौँ। त्यो भाइ र यो पछाडि यो उफ्रिरहने भाइ चाहिँ एकदमै ठुलो हो, यिनीहरू चाहिँ कुलको देउता, हाम्रो फर्स्ट टाइम हो क्या, त्यही भएर केही नै थाहा पाएन, सबै त्यहाँ कुललाई सोधेर बिदी सबै क्या, मेरो चाहिँ पुरा भुँडी दुखिरहेको थियो, केही थाहा थिएन। म चाहिँ सकभर यसरी कराउँदिनँ है, बोल्दिनँ है भन्दाखेरि मेरो घाँटी दुख्छ भन्ने मलाई थाहा छ नि त, म बोल्दिनँ कराउँदिनँ भन्दा पनि सकेकै छैन क्या, आफै भित्रबाट जस्तै। अब एक्जाम्पल ठ्याक्कै के दिँदा ठिक होला भने, अब तपाईँहरूलाई कहिले काहीँ ट्राभलिङमा हिँड्दाखेरि बमिटिङ आउँदाखेरि त्यो बमिटिङ रोक्न सकिन्छ त, सकिँदैन नि, तर मैले त्योसँग कम्पेयर गर्न चाहिँ मिल्दैन। तर ठ्याक्कै अब नर्मल मान्छेहरूलाई त्यस्तै हुँदाखेरि अब आइहाल्छ क्या, आक्वाई आफै आउने आफै आउने रोक्छु भन्दा पनि नसकिने त्यस्तो कन्डिसन भयो क्या अब। सो इट वाज भेरी डेन्जर फर मी, मलाई चाहिँ धेरै सकस पाऱ्यो होइन, हेर हेर भन्छ, त्यहाँबाट आउन खोज्छ बोल्दैन, बोलाउन खोज्छ बोल्दैन, पर्स झिप्छु, पर्स झिएपछि अलिक ठुलो आवाज अलिक डेन्जर भयानक हुन्छ क्या मलाई। अर्को भिडियोमा आउँछ त्यो पनि 12-15 मिनटको छ, यो पनि यत्रो 26-27 मिनटको रहेछ। अनि यस्तो यसमा बोकाहरू पनि मान्नु पर्दैछ, ठ्याक्क पानी छरिदिएर ढरेर मान्यो भने एउटा लम्काने बोका रहेछ क्या, त्यो चाहिँ मान्दै मानेन क्या, अनि किन मानेन भन्दाखेरि त्यो लामो कान भएको भगवान्ले रुचाउनु हुँदैन रहेछ, अनि पछि त्यसलाई हुँदै हुँदैन त्यो फेरिहाल भने बल्ल पछि फेर्छन् अर्को ल्याएपछि मान्छ क्या, त्यस्तो शक्ति हुँदो रहेछ क्या। अनि म चाहिँ आई एम रियली सक्ड, अहिले पनि म यहाँ उफ्रिरहेको छु नि, म आफूले आफूले हेरिरहेको छु मैले के गरेँ होला, के भइरहेको छ मेरो जिउमा, को छ के अचम्म भनेर, आई एम रियली सक्ड अफ माई सेल्फ, म होइन एकदम आई डोन्ट नो हाउ टु एक्सप्लेन दिस, इङ्ग्लिस नै फुट्छ फेरि बेला बेलामा, एक्सपेरिमेन्ट गर्नै नमिल्ने, कहाँबाट के भयो केही नै थाहा नहुने। त्यो दियो बाती लिनुपर्छ भनेको चाहिँ ठ्याक्क त्यहाँ अगाडि आगोको त्यो ऊ राखिदिन्छन् होइन, धुप बालेर टुरै हुरहुर आगो बालेको त्यो स्वाट्टै निल्दिन्छ भने कहाँ जान्छ के हुन्छ थाहा छैन, पोल्दा नि पोल्दैन स्वाट घलक्क निल्दिन्छ, अनि त्यो चाहिँ कुल देउताले खानुभएको हुँदो रहेछ के। छामे
भएको बेलामा दुख्छ क्या त्यहाँ कस्तो दुख्दो रहेछ देख्दै एक्टिङ गरे जस्तो छ क्या अनि मान्छेले कहाँ पताउँछन् त्यहाँ आफूलाई नपरिकन कतिजना परेकोहरूले 100% पताउँछन् तर नपरेकोले त यस्तो के गरे होला माया सन्तोष भाइले चाहिँ युट्युबबाट एक्टिङ गर्यो होला इभन गाउँकै मान्छेहरूले भनिरहेको रहेछ नि यार माया मलाई त यस्तो रिस उठ्यो होइन भनेको अनि सो यो धामी भाइले अरूहरूले हुन्छ नि अब थाहा पाउनेहरूले त किन भन्थे र होइन उनीहरूलाई पर्दा छ यो भाइहरूले अनि त्यहाँ भएको मान्छेहरूले यत्रो लाखौँ लाख हामीले किन खर्च गर्थ्यौँ त यस्तो शक्ति नहुने भए भन्थे के सो आई एम माई सेल्फ सक्ड हियर अब चाहिँ हो कि मैले पर्स झिक्ने कतिहरू पो झिक्छु मलाई ठक्क याद आउँछ कि थालाको पर्स बोक्नु नहुने रहेछ सो म कसैलाई यहाँ ए पत्याओ पत्याओ भनेर म चाहिँ त्यसपछि भन्दिनँ यो इन्सिडेन्ट जस्ट मैले एक्सपिरियन्स सेयर गरेको भन्न चाहन्छु म सो सुनौ अझै के हुन्छ हेरभन्दा केही भन्न सकेको छैन सो अलिकति त्यहाँ हाम्रोमा थानी नबनाएर अनि अलिकति चोखो नभएर उफ पर्सिकेँ यो आफै भगवान्ले दिएर अनि मैले हतार दिएको है त्यो हुन्छ क्या आफ्नो बडी अलिअलि त कन्ट्रोल गर्न सकिन्छ तर पुरै सकेको हुँदैन क्या रोकिनै नसकेर उयो भाइले नरोकेसम्म ए रोकिदेऊ न भाइ भन्छु म एकफेर त यो अझ अब चाहिँ थुर्र पाऱ्यो यतिखेर चाहिँ एकदम मुटु काम नि मुटु डर हुन् क्या डेन्जर त्यसै कारण मैले भेरी डेन्जर भन्छु र आफ्नो लाइफै भेरी डेन्जर भइरहेछ यार अहिले गोजीमा पर्स हुन्छ यस्तो प्रश्नसित खासै हेर भने जस्तो लाग्दैन होइन अहिले एक्कासी भने दिस इज भेरी डेन्जर वाट इज दिस अब आउने वाला अर्को भिडियो चाहिँ के छ भने तल्लो घरको काकालाई चाहिँ बायुले चेलीले छोपेको हुन्छ अनि मैले चाहिँ आफ्नो जिउलाई कन्ट्रोल मैले चाहिँ गर्न सकेँ क्या त्यो अङ्कललाई ड्याम्का ड्याम हान्न खोज्छु क्या त्यो स्वाई स्वाई त्यो उसले त्यो मैले अलि सर्टकटमा देखाएको थिएँ नि हो त्यो भिडियो यसपछि यसपछिको भिडियोमा हाल्छु त्यो नि 12 मिनट जतिको छ कि कतिको छ त्यो जम्मा 4 मिनटको होला हाल्छु म त्यो एक्सप्लेन गरेर त्यतिखेर धोती ट कपाल छपाल हुन्छ धोती लगाएको हुन्छ सो हेर्नु त यो अलि लामो भयो कि जस्तो लाग्यो अब मान्छेहरूले इन्जोय त गर्छ हेर्ने मान्छेहरूले मलाई थाहा छ तपाईँहरूले सुनिरहनु भएको छ मलाई आज धेरै दिनपछि मैले एडिट गरेर हाल्छु अब अहिले एडिट गरेर छु म भोलि हाल्छु अहिले भन्नाले चाहिँ म अहिले लगभग आज आइतबार हो आइतबारको 4 बजेसम्म एडिटिङ गर्दै गर्दैछु सो बोर कोही पनि हुँदैन यो भिडियो हेरेर त्यो बुर्कुर्को उफ्रेर डान्स जस्तो गर्दा चाहिँ अलिअलि थोरै भए नि सपोर्ट चाहिँ गर्नु है दाइ आफै उफ्रिँदा अलिक धेरै नै गाह्रो पार्छ अलिअलि थोरै तपाईँले पनि सपोर्ट गर्नुपर्छ भनेको थियो क्या उसले हुन्छ भने चाहिँ अब म त के गर्नु अब आफै उफ्रिरहेको थिएँ म त आफ्नो जिउलाई हेर्दै आफै छक्क पर्दै कि अब के भइरहेको झन् अर्को भिडियोमा त मैले आफैले आफूलाई धोबी चुड्छु क्या त्यो हात आफै पल्टिन्छ है खुट्टाबाट आफै ढल्केर आफै हातमा चेन्ज गर्छु त्यो यो सेउली होइन अनि के भइरहेको छ भने म यस्तो सक्ट हुन्छ नि म हेरिरहेको छु आफ्नै जिउलाई छक्क परेर हेरिरहेको छु को हो कस्तो हो के अचम्म मैले अघि आधी घन्टा अगाडिसम्म नपताएको कुरा 81 यो के भइरहेछ मलाई भनेर एकदम आई वाज सक्ट ऊ मेन धामी चमर बोक्नेवाला उसले छोयो कि एकदम फोर्सले काम छन् है मान्छेहरू म पनि त्यस्तै हो रोकी भन्दा रोकी नि काम भन्दा काम नि क्या त्यस्तो अचम्म यो अर्कोचोटि आएको हानी भाइ चाहिँ यही हो है यो भाइले एकदमै खुलेर आउनु भएको छ यो भाइ चाहिँ चोखो नितो रहेछ नि त अब त्यहीँ घर गाउँ घरमै बस्ने अनि यताउता गरेको सबै थोकु गरेको यो भाइलाई चाहिँ एकदम अर्कोचोटिको मेन धामी हो हामी दुई त पहिल्यै चेलै भनेर बसेको थियो अब मलाई त झन् वाक्कै नै खुल्दैन उयो अर्को त झन् एक्टिङ गरे कि उफ्रिँदै उफ्रिँदैन हाँस्छ भनेर अरूहरूले कुरा काट्दै थिएँ के सो मलाई चाहिँ अलि धेरै सकस गाह्रो पारेको थियो किन हो मैले पनि थाहा पाइरहेको थिइनँ आई डोन्ट नो बट
मजा आएको या यो एक्सपिरियन्स सेयर गर्न तपाईहरुलाई पाउँदाखेरि चाहिँ दिस इज मजा कमिङ हियर. सो अर्को भिडियो पनि हाल्छु म यही च्यानलमा. अर्को च्यानलको मोनेटाइजेसन गएको त्यो 6 महिना अगाडि नै गएको थियो कि अनि म चाहिँ बन्छै भन्ने केही आश थियो बनेन. सो द्याट वाज माई ब्याड लक भनौँ न है. अब ठिकै छ, यसमा सपोर्ट गरिहाल्नुहुन्छ होला तपाईँहरूले. अब कसले यहाँ सुनिरहनु भएको छ थ्याङ्क यू सो मच गाइज. म यस्तै यस्तै दामी दामी भिडियोहरू हाल्दै गर्छु. यसको अरू अरू पार्टहरू लामो लामो पार्टहरू सबै हाल्छु किनकि इन्ट्रेस्ट हुने मान्छेहरूले खोजी खोजी हेर्छ, नहुने मान्छेले अगाडि आँखै अगाडि लगाएर यहाँ आँखा च्याति पनि हेर्दैन वास्ता नलाए मान्छेले. सो द्याट्स द थिङ. सो इफ यु हेभ इन्ट्रेस्टेड देन यु रियल्ली कम हियर टु सी द फुल भिडियो. थ्याङ्क यू सो मच गाइज. क्या डेन्जर देखाएको छ कपाल, क्या मजाले काम थियो. आई एम मिसिङ माई हेयर अलट. अनि यस्तै छ. अनि त्यो यो भाइले अहिले त्यो बोकाको रक्ती खाएको होइन, त्यो खिच्न दिएनन् होइन. खिचे भए त खिच दिन्थ्यो होला नि. त्यहाँ त्यो एउटा बहिनी छ कि म त्यो भिडियो नि माग्छु होइन. घट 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 त्यत्रो रगत खान्छ, कहाँ जान्छ क्या त्यो रगत. त्यो भाइ आफै त्यो खाइसकेपछि होइन, 12 बोकाको रगत खाइसकेपछि घट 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 पानी जस्तै हुँदो रहेछ भन्थ्यो क्या. त्यो रगत खाइसकेपछि चाहिँ उसलाई बल्ल भोक लाग्यो अरे क्या. अनि सो म त किन छक्क मान्नुपर्ने कुरै छैन, म आफैलाई कमाइरहेको छ. वाइ टु बी सर्ट म चाहिँ होइन, तपाईँहरू चाहिँ छक्क पर्नुहोस् है. दुई दिनसम्म म यत्तिकै कराएको भनेपछि आफै सोच्नु त के भयो होला क्या मेरो हालत, मेरो घाँटीको हालत के होला. यो पाता पछाडिको दुखेर नि 5 दिनसम्म दुखेर अहिले त ठ्याक्कै एक हप्ता भयो होइन. 5 दिनसम्म मेरो यो पुरै पाता चलन नहुने भएको के. आई वाज लाइक धन्न ज्वरो आएन यार, कोरोनाको टाइम भएर नि म बाँचेँ क्या, ज्वरो आएन. सो घाँटी चाहिँ पुरै दुखेको थियो अनि यो पछाडिको ढाड चलाउनु नहुने भएको थियो क्या. द्याट वाज वाट वाट क्या के भन्ने. अब आई कान्ट टेल एनिथिङ. अब हामी जान्छौँ घर घुम्न. सरी हाम्रो क्यामेरा हामीसँगै गएन, त्यही नराम्रो लाग्यो अलिकति. यो घुमेर आइसकेपछि कुरा मैले थाकिसकेँ भनेको छु होइन यहाँनिर, तर रोकिन सकेका छैन के. भित्र डुकडुक केले उचाले उचालै सके, अहिले उसले रोकिदिन्छ अनि बल्ल रोकिन्छ. सो अलिकति बोल्न सक्ने अनि फेरि हेर भन्ने क्या, त्यो बोलिरहनै नसक्ने क्या, त्यस्तो अचम्म. अनि झन् यो लगाइदिएपछि त बुढाले आएर फेरि लोटाको पानी हालिदिन्छ टाउको स्वाइँ स्वाइँ. अलिअलि चिसो त फिल भइरहेको थियो मलाई, त जाडै छ बिहानको कुरा हो. यतिखेर कागले मेरो टाउको ठोक्या याद छ, एक कुइनले पो रहेछ कागले भने होइन रहेछ, टाउको रातो भएको थियो काट्दाखेरि. अब चाहिँ यसपछि अब चाहिँ आउँछ केटाहरूको कुरा है, कपाल काट्ने भनेर कुरा आउँछ. अब सबै गाउँका मान्छेहरूले टन्नैले हेरिरहेको थिए माथि पनि होइन, उनीहरूले चाहिँ के सोचिरहेको थियो भने अब यसले चाहिँ कपाल काट्दैन, अब यो बस्दैन भनेर सोचिरहेको थिएँ क्या. तर मलाई त के थियो, कपाल नाथे त पलाउँछ होइन, कपाल त पलाउँछ तर यो एक्सपिरियन्स यो होइन, मौका फेरि फेरि आउँदैन मलाई भनेर मलाई चाहिँ मनमा थियो. सकभर नकाटौँमै भन्छु म होइन, नकाटिकनै गर्न मिल्दैछ नकाटी गरौँ, अब गर्नै पर्ने छ भने म काट्छु भन्छु. सो सुनिराखौँ मेरा कुराहरू यस्तै छ. अब मलाई कपाल काट्नु मन त थिएन होइन, 3-4 वर्षदेखि कस्तो मायाले पालेको थियो. सो यही तपाईँहरूलाई देखाउन हो मेन त, अर्को भने युट्युबको लागि कन्टेन्ट केही थिएन. अब युट्युबको लागि झन् मलाई कन्टेन्ट भइगयो, अनि अर्को भने भगवान्लाई विश्वास गर्नुपर्ने रहेछ है भनेर पनि देखाउन खोजेको हो. सो ज्ञान भाइले 6-प्याक देखाइसक्नु भएको छ, म यहाँ चिन्ताले बसिरहेको छु कपाल काट्नु कि नकाटौँ. फेरि एकचोटि सोध्यो भने सोध्छु है म. सबै गाउँलेहरूको साथीहरूको सबैको नजर मेरो कपालमा थियो.
कपाल चाहिँ कान्छे पऱ्यो होइन ल कपाल चाहिँ कान्छे पऱ्यो ल ती काकालाई हुन्छ सकभर एकचोटि सोधिदिन न नकाट्दा नि हुन्छ कि बा भनेर अब मलाई चाहिँ बस्नु मन थियो है आई वान्ट टु एक्सपिरियन्स अल द थिङ्स हियर मेरो पनि काट्न आँटिरहेको छ म सोधौँ नकाम भन्दा पनि छुट्टु हुँदो रहेछ आफै थुप्रै सबैको काटी देवे अनि मात्र थान बारे ठाउँमा लैजाइ न भए दुईवटा मात्र टाङ्गे जान्छ है हेर जेठोबाट सुरु गरे हेर नकाटे भए नि अब त्यस्तो फरक पर्दैन थियो त्यो दुईजनामा जान्थ्यो हामी नगएको भए नि हुन्थ्यो भन्ने थियो अब ठिकै छ त्यही पनि मैले चाहिँ नकाट्दिनँ आई हेभ टु कट लेट्स डु इट रुई रुई काट्छु र चाहिँ मुटुमा पीडा भई भई अब लास्ट चान्स के थियो मेन हामीलाई सोध्ने थियो यो मेन हामीले जे भन्छ त्यही एकचोटि सोधिदेऊ न ज्ञानी प्लिज बा नकाट्दा नि हुन्छ कि भने उसलाई सबै थाहा छ क्या अब सुन्नु है त के भन्छ उसले पाउने छैन मुटुमा थिए ढुङ्गा राखी म रुन मात्र नसकेको चिरिक्का आवाज आउँछ म रुन्छु भक्कानी छुटेर आई वाज फिलिङ सो स्याड बट नो प्रब्लम यसपछिको झन् डेन्जर भिडियोहरू छ हेर्दै गर्नु है त ल अब 22 मिनट भइसक्यो छ अब 4 मिनट बाँकी छ हेरौँ के हुन्छ ए भाइ कति सिक्स प्याक देखाउँदो रहेछ फेरि हाम्रो गेममा भाइ काटिदिनु भन्दा पनि काट्नै पर्ने रहेछ टाउको त मिल्या छ जे भने अहिले त यति लामो भइसक्यो टेन्सन छैन अनि त्यो पहिलाको आइटम हेर्नु मोनिटाइजेसन गयो सबै गयो 6 महिना अगाडि पनि गएको थियो बनलाई भने त्यो बाद आशै भएन त्यही भएर यता हालेको क्या त्यसमा सर्ट आउट दिनहरू गर्न चाहिँ हुन्छ नि त त्यही भएर सो यता अर्कोचोटि चाहिँ हामी यो डेन्जर खालको भिडियो हेर्छौँ यहाँ पोइन्ट गरेर चाहिँ यो मैले गरेँ होइन आफै भित्र कुलबाट गरेको अनि यसलाई यो वायु छिरा हुँदो रहेछ उसलाई ड्याम ड्याम हानेको छ अनि धन्न रोकिदिन्छ उसले मेन धामीले नसक्ने म अनि यहाँ रगत खाँदै हिँडेको यो बोकेको रगत खाँदै अनि एउटाले पानी हाल्नुपर्नेमा भिडियो खिच्छ होइन उसलाई टिपेर पछाडि फ्यालिन्छ हेर्नु है राम्रोसँग हेर्नु है त्यहाँ देखिन्छ अलिकति फुसलुक्क खसेको राम्रै खिचिँदो रहेछ क्या म क्यामराम्यान हुनुपर्ने उहाँ ऊ ब्ल्याङ्क हालेर ऊ एक कानले मुनि खसायो होइन सो पानी हालिदिन्छ अब अरू अरू भिडियो गर्ने कुरा हुन्छ अनि यो रोगो हेर्नेछौँ यो पनि लामो भिडियो छ यो लगभग 12 मिनट 9 मिनटको छ अनि त्यसपछि आउँछ यो भिडियो पनि 9 मिनटको छ धन्न यो चाहिँ गाउँलेबाट लिएको मैले सेयरबाट हालेको धन्न खिच्दिएँ यस्तो दामी डेन्जर खालको भिडियो थ्याङ्क यू सो मच फर यर सपोर्ट सब्सक्राइब गर्नु